शताब्दी पुरुष सत्यमोहन जोशीको राष्ट्रिय सम्मानका साथ विदाई। सरकारद्वारा आज सार्वजनिक विदाको घोषणा। शताब्दी पुरुष सत्यमोहन जोशीको भएन दाह संस्कार, अस्पतालले बुझ्यो सब। अझै 20-25 वर्ष उहाँको सब अस्पतालमै रहने। अस्पतालले कहिलेसम्म राख्छ र कसरी राख्छ, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। प्याराग्लाइडिङको उपाधि चुम्न सराङकोटबाट उडेका निसिम थापाको दुर्घटनाका कारण मृत्यु। पोखरामा दुर्घटनापछि देशभरका प्याराग्लाइडिङ अनिश्चितकालका लागि बन्द। कसैको बहुमत नआउने हुँदा मिलेर चुनाव लड्ने संस्कृतिको विकास गरेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। माधव कुमार नेपालले देउवा र प्रचण्डलाई देखाउँदै भने भविष्यका प्रधानमन्त्रीहरू यही हुनुहुन्छ। जोरपाटी साँखु सडक 2 वर्षमा स्तर उन्नति गर्न नसके राजीनामा दिने ओन्सरी घरतीको प्रतिबद्धता। काठमाडौँ 2 पुगेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शान्ति सम्झौता नै मैले रुखमा र गिरिजा बाबुले हँसिया हथौडामा छाप लाए बराबर हो। प्रहरी समक्ष सन्दीपको बयान, सँगै बसेका हौं तर बलात्कारको कुरा असत्य हो। रूपन्देही 2 मा एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज नगर्न सर्वोच्चको आदेश। कृषिजन्य वस्तु आयातमा प्रतिबन्ध लगाउन विज्ञहरूको सुझाव। न्युरोसर्जन प्राध्यापक डाक्टर राजीव झा बेलायतको प्रसिद्ध पुरस्कारबाट सम्मानित। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत हिजो भएका खेलमा कुन खेलको नतिजा कसको पक्षमा पर्यो, यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। विश्व भोकमरी सूचाङ्कमा नेपाल भन्दा खराब स्थिति देखाएको भन्दै भारत आक्रोशित। चिनिया राष्ट्रपति सी जिनपिङको भनाई, ताइवानलाई बेजिङको नियन्त्रणमा ल्याएरै छाड्छौं। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्वास्थ्यको दृष्टिकोणले गुन्द्रुक खानुका फाइदाहरू के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 31 गते सोमबार, इस्वी सम्वत 2022 अक्टोबर 17 तारिक। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा उपस्थित भएका छौं। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईले हाम्रो न्युज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। हामीले समावेश गरेका विषयवस्तु तपाईलाई मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। शताब्दी पुरुष सत्यमोहन जोशीको राष्ट्रिय सम्मानका साथ विदाई गरिएको प्रसङ्गबाट। शताब्दी पुरुष सत्यमोहन जोशीलाई राष्ट्रिय सम्मानका साथ विदाई गरिएको छ। आइतबार बिहान 103 वर्षको उमेरमा उपचारको क्रममा निधन भएपछि जोशीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि ललितपुर महानगरपालिकाको कार्यालयमा राखिएको थियो। मृत्यु पश्चात जीवनदान गर्नुभएका जोशीलाई आइतबार अपराह्न ललितपुर महानगरपालिका परिसरमै राष्ट्रिय सम्मान स्वरूप नेपाल प्रहरीको एक टुकडीले सलामी चढाएको थियो। शोक सलामीपछि जोशीको पार्थिव शरीर ललितपुर स्थित क्रिस्ट मेडिकल अस्पताललाई हस्तान्तरण गरिएको छ। साथै आज सरकारले शताब्दी पुरुष सत्यमोहन जोशीको निधनमा शोक व्यक्त गर्दै सार्वजनिक विदा दिने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले जोशीको निधनमा शोक व्यक्त गर्दै सरकारले सार्वजनिक विदा दिने निर्णय गरेको बताउनु भएको छ। त्यस्तै उहाँको हिजो नै शङ्खमुल स्थित बागमती किनारमा रहेको घाटमा जन्मकुण्डली अर्थात् चिना जलाएर अन्तिम संस्कार गरिएको छ। स्वर्गीय जोशीका 2 छोराहरू अनुराज जोशी र डाक्टर पूर्णराज जोशीले चिना जलाएका हुन्। डाक्टर जोशीको आत्मकथाका लेखक गिरीश गिरीले चिना जलाउँदै गरेको तस्बिर सार्वजनिक गर्दै त्यसबेला सो स्थानमा आफू र 2 जोशी दाजुभाइ मात्रै पुगेको बताएका छन्। उनले जोशीको चिना पक्का किसिमको पुरानो कागजमा लेखिएको हुनाले बल्न केही समय लागेको र त्यो जलिसकेपछि खरानी बागमतीमा सेलाइएको उल्लेख गरेका छन्। उहाँका अनुसार जोशीका पुरोहितले शरीरको दान गरिसकेकाले स्वर्गीय जोशीको अन्तिम संस्कारका कार्यहरू सम्पन्न गर्न चिना जलाए पनि हुने बताएपछि सोही अनुसार गरिएको हो। शताब्दी पुरुष सत्यमोहन जोशीको दाह संस्कार भएन। उहाँको शव क्रिस्ट मेडिकल कलेजलाई बुझाइएको छ। अस्पतालले कहिलेसम्म राख्छ त पार्थिव शरीर। 103 वर्षीय वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको आइतबार बिहान 7:09 निधन भयो। ललितपुरको क्रिस्ट मेडिकल कलेजमा उपचाररत उहाँको निधन भएपछि सबैको मनमा एउटा जिज्ञासा थियो, शवलाई हिन्दू संस्कार तथा परम्परा अनुसार जलाउने कि अस्पताललाई बुझाउने। 2077 माघ 30 गते नै ललितपुर महानगरपालिकाको रओभरमा सत्यमोहन जोशीले आफ्नो शरीर अध्ययनका लागि क्रिस्ट अस्पताललाई दिने सम्झौता गर्नुभएको थियो। त्यस कार्यक्रममा उहाँले भन्नुभएको थियो, म 100 वर्ष त बाँचिसके, यति समयसम्म मेरो फोक्सोको अवस्था कस्तो थियो, मुटुको अवस्था कस्तो छ, सबै जानकारी चिकित्सा क्षेत्रका विद्यार्थीले अध्ययन गरेर पत्ता लगाउन् भन्ने उद्देश्यले मरण उपरान्त शरीर दान गर्न लागेका हौं।
उहाँले आफ्नो इच्छा अनुसार नै शरीर दान गर्ने सहमति गर्नुभएको थियो। आइतबार उहाँको निधनपछि बुबाको शरीर अस्पताल प्रशासनले के कसरी राख्ने हो भन्ने बारे उहाँका छोराले चिन्ता पनि व्यक्त गर्नुभएको थियो। त्यसपछि अस्पतालमै दुई पक्षबीच छलफल भएको थियो। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सूरज बज्राचार्यले आफूहरूले शताब्दी पुरुष सत्यमोहन जोशीको शरीर संरक्षण र अध्ययन गर्ने ढाँचा पहिल्यै तयार पारिसकेको बताएपछि परिवार पनि विश्वस्त भएको थियो। अस्पतालमा उहाँका जेठा छोरा अनुराज जोशीले आफूलाई अस्पतालबाट हस्ताक्षर गर्न आएको पत्रबारे पनि जानकारी गराउनु भएको थियो। बुबाको मृत्युपछि अन्तिम संस्कार नगरिने र अस्पतालले नै राख्ने भनेपछि उहाँ हच्किनु भएको थियो। जेठो छोरा हुनुको नाताले मलाई पनि हस्ताक्षर गरिदिन भनेर पत्र आएको थियो, तर मैले 5-6 महिनासम्म हस्ताक्षर गरिन। मलाई हिन्दू संस्कार आफ्नो परम्परा विरोधी भन्लान् भन्ने डरले मैले हस्ताक्षर गरेको थिइनँ, तर पछि बुबाको इच्छा र अरूले पनि डराउनु पर्दैन भनेपछि मैले गरेको थिएँ। अस्पताल प्रशासनसँगको छलफलमा उहाँले भन्नुभयो। छलफलमा सहभागी हुनुभएका प्राध्यापक डाक्टर किशोर सिंह बस्नेतले उहाँको शव संरक्षण गर्ने काम सुरु भइसकेको छ। उक्त कामका लागि सबैको सहमति भएपछि शव संरक्षणको काम अगाडि बढिसकेको छ। पार्थिव शरीरमा नसामा इन्जेक्सनबाट रसायन हालेपछि लामो समयसम्म नकुने गरी संरक्षण गर्न सकिने उहाँले बताउनुभयो। उहाँको शरीरमा नसाबाट रसायन दिएको छ। उक्त रसायन शरीरमा पसेपछि 25-30 वर्षसम्म केही हुँदैन। त्यसका लागि चिस्यान पनि चाहिँदैन, केही चाहिन्न उहाँले भन्नुभयो। मृत शरीरलाई संरक्षण गर्ने विभिन्न किसिमको केमिकल हुन्छ। जोशीको शरीरमा रसायन पठाउने काम अस्पतालले हिजो बिहानै सकिसकेको छ। त्यसपछि उहाँको शरीरलाई श्रद्धाञ्जलीका लागि पार्थिव शरीर लैजान अनुमति दिएको थियो। केही बेर अस्पताल प्रशासनमा राखेर जोशीको पार्थिव शरीर ललितपुर महानगरपालिकाको कार्यालय परिसरमा ल्याइएको थियो। अपराह्न 4:30 बजेपछि उहाँको पार्थिव शरीर फेरि अस्पतालमै लगिएको छ। अब उहाँको शरीरलाई अध्ययनका लागि राखिनेछ। उहाँको शरीरलाई अस्पताल प्रशासनले के गर्छ? क्रिस्ट अस्पतालका निर्देशक बज्राचार्यले भन्नुभयो, उहाँको शव संरक्षण गरेर प्रदर्शनका लागि राखिने होइन, राजनीतिक व्यक्तिको राखिएको जसरी राखिने होइन। हाम्रो उद्देश्य त्यो होइन। हाम्रो उद्देश्य भनेको उहाँको शरीरलाई अध्ययन गर्ने हो। उहाँले भन्नुभयो, हामीले संरक्षण गरिसकेका छौँ, सङ्ग्रहालयमा राखेर अरूलाई देखाउने भन्ने होइन। अस्पतालका चिफ अपरेटिङ अफिसर असीम पाठकका अनुसार यसको अध्ययन गर्ने समय लामो हुन्छ, त्यसका लागि वर्षौँ लाग्न सक्छ। त्यसबाट खुलेका तथ्यहरू आफूहरूले शिक्षण अस्पतालहरूमा पठाउने उहाँले बताउनु भयो। उहाँहरूको मुख्य जिज्ञासा नै म यति धेरै वर्ष बाँच्नुको कारण के हो भन्ने थियो। यो पत्ता लगाउन सूक्ष्म अध्ययन गर्छौँ, बिस्तारै प्रक्रिया पुर्याएर काम अगाडि बढाउँछौँ उहाँले भन्नुभयो। आजबाट सर्वसाधारणलाई उहाँको शवलाई हेर्न अनुमति छैन। उहाँका परिवारकै सदस्यलाई पनि अनुमति हुँदैन। विशुद्ध चिकित्सा शास्त्र अनुसार अध्ययन हुन्छ। हामीले हरेक अङ्गबारे पनि अध्ययन गर्छौँ। आफूहरूले विदेशमा हुने प्रक्रिया नै अपनाएर यो कामलाई अगाडि बढाउने उहाँले बताउनु भयो। अध्ययनका क्रममा आवश्यक परे विदेशी चिकित्सकलाई समेत बोलाउन सकिने बताउनु भयो। साथै पार्थिव शरीरलाई हिजो बेलुकीबाटै अध्ययनको प्रक्रिया सुरु भएको उहाँले बताउनु भयो। शवलाई अस्पतालले सदाका लागि संरक्षण गरेर राख्ने भने होइन। कारणहरू पत्ता लागेपछि दाह संस्कार आफ्नै हिसाबले गरिनेछ, त्यो गोप्य नै हुन्छ। हाम्रो अध्ययनका कारणहरू पत्ता लागेपछि आफ्नो हिसाबले अन्तिम संस्कार गरिन्छ, यसबारे कसैलाई जानकारी पनि दिइँदैन उहाँले भन्नुभयो। अस्पताल प्रशासनले सोमबार उहाँको शवलाई के गरिन्छ भन्ने बारे भनेर विज्ञप्ति मार्फत पनि जानकारी दिएको छ। www.setoparty.com को सहयोगमा यो सामग्री तपाईमाझ प्रस्तुत गरेका छौँ। प्याराग्लाइडिङ खेलाडी निसिम थापा नवौं राष्ट्रिय खेलकुदमा प्याराग्लाइडिङ तर्फ उपाधिका मुख्य दावेदार थिए। प्रशिक्षक एवं रेफ्री सुरेन गुरुङका अनुसार अन्य खेलाडीले भन्दा निसिमले धेरै मेहनत गरेका थिए। उडानका क्रममा दुर्घटनामा पर्दैनथे भने नवौं राष्ट्रिय खेलकुदको उपाधि हात पार्न सक्थे। पोखरामा जारी नवौं राष्ट्रिय खेलकुदमा शनिबार रेफ्री सुरेनले खेलाडीलाई प्याराग्लाइडिङको प्रशिक्षण दिएका थिए। प्याराग्लाइडिङमा जम्मा 25 जना खेलाडी सहभागी भएका थिए। उक्त प्रतियोगितामा आइतबार निसिम 8औं नम्बरमा आएका थिए। सोमबार र मङ्गलबार उडान सकेपछि प्याराग्लाइडिङको फाइनल हुन्थ्यो। रेफ्री सुरेनका अनुसार सबै खेलाडीको प्याराग्लाइडिङमा जीपीएस जडान गरिएको थियो। पाइलट उडेर कहाँसम्म पुग्यो जीपीएसमै पोइन्ट गरिएको थियो। खेलाडीका जीपीएस सिस्टममा राखेपछि रिजल्ट आउँथ्यो। आकाशबाट प्याराग्लाइडिङ उडेर रेफ्री सुरेनले खेलाडी उड्दै गरेको हेरिरहेका थिए। जब निसिमले सराङकोटको डाँडाबाट धरती छाडे उनी करिब 50 मिटर माथिसम्म पुगे। आकाशबाट हेरिरहेका रेफ्री सुरेनका अनुसार निसिमको प्याराग्लाइड खुलेन, उनको प्याराग्लाइड खुम्चिन पुग्यो। निसिमको ग्लाइडर कोल्याप्स भयो। आकाशमा उड्दा कहिलेकाहीँ यस्तो हुन्छ, ग्लाइडर खुल्न नसक्दा दुःखद दुर्घटना हुन पुग्यो। जमिनबाट जम्मा 50 मिटर माथि भएका कारण दुर्घटना हुन पुगेको रेफ्री सुरेनको भनाइ छ। खेलाडी निसिमले जमिन छाडेको करिब 5 मिनटमै प्याराग्लाइडिङ खुम्चिन पुगेको थियो। अग्लो स्थानमा हुन्थ्यो भने पाइलटले ग्लाइड फुकाउन सक्थे, हाइटमा भएको भए उद्धार गर्न सकिन्थ्यो। पाइलटसँग पनि अर्को प्यारासुट हुन्थ्यो, त्यही मार्फत ल्यान्ड गर्न सक्थे उहाँले भन्नुभयो। हाइट नहुँदा कोल्याप्स हुन पुग्यो। विगत 10 वर्षदेखि प्याराग्लाइडिङमा लाग्नु भएका गोर्खा पालुङटारका पाइलट निसिमले देश विदेशमा प्याराग्लाइडिङ
खेलेका थिए। 8औं राष्ट्रिय खेलकुदमा पनि नेपाली सेनाबाट सहभागी भएका उनले यसपालि पनि सेनाको प्रतिनिधित्व गरेर प्याराग्लाइडिङ प्रतिस्पर्धामा उत्रिएका थिए। प्याराग्लाइडिङ खेलाडीका रूपमा अन्तर्राष्ट्रिय मान्यता पाएका पाइलट निसिमले नेपालमा मात्र होइन भारत, इन्डोनेसिया, कोरिया लगायतका देशमा पनि प्याराग्लाइडिङ प्रतियोगितामा भाग लिएका थिए। पोखरामा व्यावसायिक प्याराग्लाइडिङ गर्दै आएका निसिम उपाधि प्रतिस्पर्धामा उत्रिएका थिए। प्याराग्लाइड खुल्न नसक्दा उनी सराङखोटमा निर्धारित एक अपार्टमेन्टको संरचनामा बजारिन पुगे। तत्काल स्वास्थ्य कर्मीहरू सहितको टोलीले उनको उद्धार गरेर मेट्रो सिटी अस्पताल पुर्याएका थिए। अस्पताल पुर्याउँदा चिकित्सकले उनको निधन भइसकेको घोषणा गरेका थिए। प्रतियोगिताका क्रममा खेलाडीको निधन भएपछि 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको प्याराग्लाइडिङ खेल स्थगित भएको छ। प्रतिस्पर्धाका क्रममा देशले एकजना प्रतिभावान प्याराग्लाइडिङ खेलाडी गुमाएको अर्का पाइलट उमेश पायरले बताउनुभयो। त्यस्तै नागरिक उड्डयन प्राधिकरणले आजबाट देशभरका प्याराग्लाइडिङ सम्बन्धी उडान बन्द गर्ने निर्णय गरेको छ। प्राधिकरणले अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि देशभरका साहसिक तथा व्यावसायिक खेल प्याराग्लाइडिङ बन्द गर्ने निर्णय गरेको छ। आइतबार 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्याराग्लाइडिङतर्फ भाग लिएका खेलाडीको आकाशबाट खसेर मृत्यु भएपछि यो खेल बन्द गरिएको हो। तर प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले यो खेललाई व्यवस्थित बनाउन तत्कालका लागि बन्द गरिएको बताउनुभयो। अर्को व्यवस्था नभएसम्म देशभर मनोरञ्जनात्मक, व्यावसायिक र खेलकुद जन्य सबै प्रकारका प्याराग्लाइडिङ उडान बन्द गर्ने निर्णय भएको छ, उहाँले भन्नुभएको छ। अब केही राजनीतिक प्रसङ्ग। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पार्टीको एकल बहुमत नआउने भएकाले गठबन्धन गर्नु परेको बताउनु भएको छ। काठमाडौँमा काँडाघारी स्थित शुभश्री पार्टी प्यालेसमा गठबन्धन दलहरूको संयुक्त प्रशिक्षणलाई सम्बोधन गर्दै आफूहरूले मिलेर चुनाव लड्ने संस्कृतिको विकास गरेको बताउनु भयो। उहाँले भन्नुभयो, हामीले लडेर ल्याएको लोकतन्त्र र प्रजातन्त्रलाई स्थायित्व दिनुपर्छ। प्रतिगमनको खतरा अझै छ, त्यसैले सबै मिल्नुको विकल्प छैन। संविधान समावेशी र जनताको पक्षमा भएकाले त्यसको रक्षा गर्नुपर्छ। गठबन्धन चुनौती र अवसर दुवै भएकाले सचेत भएर लाग्न नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। कुनै पार्टीको बहुमत आउँदैन, त्यसैले मिलेर चुनाव लड्ने संस्कृतिको विकास भएको छ। हामी मिलेर देशको गरिबी हटाउँछौँ, यसलाई चुनौती र अवसरको रूपमा लिनुपर्छ, उहाँले सम्बोधनका क्रममा भन्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सत्ता गठबन्धनले मुलुकलाई ठूलो दुर्घटनाबाट बचाएको बताउनु भएको छ। काठमाडौँमा काँडाघारी स्थित शुभश्री पार्टी प्यालेसमा गठबन्धन दलहरूको संयुक्त प्रशिक्षणलाई सम्बोधन गर्दै उहाँले प्रतिगमन विरुद्ध गठबन्धन एक भएर लागेपछि मुलुक सही ढङ्गले अगाडि बढेको बताउनु भयो। उहाँले भन्नुभयो, हामीले मुलुकलाई ठूलो दुर्घटनाबाट बचाएका छौँ। संविधान र लोकतन्त्र नै धरापमा परिसकेको थियो। वाम लोकतान्त्रिक गठबन्धनले त्यसको रक्षा गरेको छ। प्रतिगमन विरुद्ध गठबन्धन एक भएर लागेपछि मुलुक सही ढङ्गले अगाडि बढेको छ। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले संकेत गर्दै बानी बिग्रेपछि सच्चिन गाह्रो हुने बताउनु भयो। उहाँले भन्नुभयो, तपाईहरू सचेत बन्नुहुन्छ भन्नेमा ढुक्क छौँ। हामी जनताको अधिकारको पक्षमा छौँ। भोलि पनि महत्त्व गठबन्धन दलकै छ। उहाँले देउवा र प्रचण्डलाई देखाउँदै भन्नुभयो, विकास निर्माणमा कानुनी समस्या आउन सक्छ, तर त्यसलाई हल गर्न वर्तमान प्रधानमन्त्री यहीँ हुनुहुन्छ, भविष्यका प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ। पूर्व मन्त्री प्रभु शाहले स्वतन्त्र उम्मेद्वार जिताउ अभियानको घोषणा गर्नुभएको छ। दलीय प्रणाली र दलका नेताहरूको अनैतिक क्रियाकलापबाट लोकतन्त्र नै सङ्कुचित भएको र देश अस्थिरताको भुमरीमा फस्दै गएको भन्दै उहाँले समय सापेक्ष सुधार गरी देशमा सुशासन, स्थिरता, विकास र समृद्धिका लागि आसन्न निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई जिताउन अभियान सञ्चालन गर्न लागेको बताउनु भएको छ। अभियानलाई तीव्रता दिनका लागि पूर्व मन्त्री शाहले मध्य प्रदेशका 8वटै जिल्लाको संयोजक तोक्नु भएको छ। आइतबार एक वक्तव्य जारी गर्दै अभियानका संयोजक प्रभु शाहले 8 जिल्लाको संयोजक तोकेको जानकारी दिनुभएको छ। अभियानको जिल्ला संयोजकका रूपमा पर्सामा बाबुराम कौशिक, बारामा अशोक लामा, रौतहटमा त्रिभुवन शाह अमर, सर्लाहीमा राजनन्दन चौधरी, महोत्तरीमा राधेश्याम शाह, धनुषामा श्रीलाल महासेठ, सिराहामा सरोज यादव र सप्तरीमा वसन्त मण्डललाई जिम्मेवारी तोकिएको छ। अभियानलाई वडा तहदेखि राष्ट्रिय स्तरको संरचनामा खडा गर्ने संयोजक प्रभु शाहले जानकारी दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल कम्युनिस्ट पार्टी विप्लव सीके राउत नेतृत्वको जनमत पार्टी र थारू कल्याणकारी सभाले राखेका माग पूरा गर्न सरकारले प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। आइतबार रूपन्देहीको बुटोल उपमहानगरपालिकाको 19 नम्बर वडामा चुनाव प्रचार प्रसार कार्यक्रमको उद्घाटन गर्दै उहाँले ती दलले राखेको राजनीतिक र प्रशासनिक निर्णयबाट पूरा गर्न सक्ने माग पूरा गर्न तत्काल प्रक्रिया अगाडि बढाउने निर्णय मन्त्री परिषद बैठकले गरिसकेको बताउनु भयो। उहाँले राजनीतिक दलहरूलाई मूलधारमा ल्याई मुलुकमा शान्ति स्थापना गर्न कानुन संशोधन गर्नुपर्ने भएमा कानुन संशोधनको प्रक्रिया अगाडि बढाउने निर्णय मन्त्री परिषद बैठकले गरेको बताउनु भयो।
नेकपा माओवादी नेत्री तथा काठमाडौँ 2 की उम्मेद्वार ओन्सरी घरतीले जोरपाटी साँकु सडकको 2 वर्षमा स्तरोन्नति गर्न नसके आफूले राजीनामा दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कोटेश्वरको जामदेखि साँकु क्षेत्रको प्रबन्धन र विकासका लागि लाग्ने बताउनुभयो। उहाँले भन्नुभयो, जोरपाटी साँकु सडकको समस्या वर्षौंदेखि छ। म निर्वाचित भएपछि आगामी 2 वर्षमा यदि यो कार्य गर्न सकिन भने म राजीनामा गर्छु। तपाईहरूले मलाई विश्वास गर्नुहोस्। उहाँले कांग्रेससँग व्यवस्था परिवर्तन गर्न सहकार्य गरेको स्मरण गर्दै अहिले अवस्था परिवर्तन गर्ने मिसन भएको बताउनुभयो। जनताको समस्यासँग आफू सधैँ नजिक रहने समेत उहाँले बताउनुभयो। जनताको विश्वास पाए 5 वर्षमा काठमाडौँ 2 को विकास गर्ने उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ 2 की प्रतिनिधि सभा उम्मेद्वार ओन्सरी घरतीले जितेमा विकासे मन्त्रालयको मन्त्री बनाउने बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पूर्व सभामुख घरतीलाई भोट माग्दै यस्तो बताउनु भएको हो। म तपाईहरूलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी गराएपछि उहाँलाई एउटा राम्रो विकासे मन्त्री बनाएर तपाईँको अगाडि पठाइनेछ उहाँले भन्नुभयो। कार्यक्रममा प्रचण्डभन्दा अगाडि सम्बोधन गर्नुभएको ओन्सरले आफू निर्वाचित भए जोरपाटी साँकु सडक बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा प्रचण्डले मतदातालाई एक अर्का पार्टीको चुनाव चिन्हमा मतदान गर्न अप्ठ्यारो नमान्न आग्रह गर्नुभयो। उहाँले 2046 सालको आन्दोलनदेखि नै कांग्रेस र कम्युनिस्ट मिलेर आन्दोलन गरेको भन्दै त्यति बेलादेखि नै हँसिया हथौडा र रुख एउटै जस्तो भएको बताउनुभयो। हामीले धेरै पहिलेदेखि हँसिया हथौडा र रुखलाई एक बनाइसकेका छौँ। 2046 सालको आन्दोलन संयुक्त गरेर कम्युनिस्ट पार्टी र कांग्रेसको झण्डा एकसाथ राखेर आन्दोलनको आँधी हुरी चलायौँ प्रचण्डले भन्नुभयो। त्यति बेलादेखि नै हँसिया हथौडा र रुख एक ठाउँमा भएको हो। प्रचण्डले शान्ति सम्झौतामा नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन विद्रोही माओवादीका तर्फबाट आफूले हस्ताक्षर गरेको सम्झिनुभयो। त्यो सम्झौता मैले रुखमा र गिरिजा बाबुले हँसिया हथौडामा छाप लगाए बराबर हो उहाँले सम्बोधनका क्रममा भन्नुभयो। अझै केही राजनीतिक प्रसङ्ग नै निर्वाचन आयोगले शहरी विकास मन्त्री मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको छ। मन्त्री चौधरीले निर्वाचन क्षेत्रका बाढी पीडितलाई चामल बाँडेको घटनामा आयोगले 24 घण्टाभित्र जवाब दिन भन्दै स्पष्टीकरण सोधेको छ। नेपाली कांग्रेसका महामन्त्री तथा काठमाडौँ 4 प्रतिनिधि सभा उम्मेद्वार गगन थापाले सामाजिक सञ्जालको प्रयोग बढाउनु भएको छ। आगामी मङ्सिर 4 गते हुने निर्वाचन लक्षित गर्दै जनताको समस्या बुझ्न सामाजिक सञ्जालको प्रयोग बढाउनु भएको हो। उहाँले ट्विटरमा लेख्नु भएको छ, आगामी मङ्सिर 4 मा हुने निर्वाचनको सम्मुखमा छौँ। 2074 को निर्वाचन मार्फत तपाईबाट प्राप्त ऊर्जा र जिम्मेवारी बोकेर म संघीय संसदमा गएको थिएँ। त्यो विश्वास र अवसरका निम्ति तपाईप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। यस पटक पुनः उम्मेद्वारको रूपमा उपस्थित भएको छु। उहाँले निर्वाचन आचार संहिता अनुरूप निश्चित दिन मात्र भएकाले भ्याएसम्म घरटोलमा गएर प्रत्यक्ष भेटेर कुराकानी गर्ने बताउनु भएको छ। त्यसअघि सामाजिक सञ्जाल मार्फत आजदेखि नियमित रूपमा तपाईसँग जोडिनेछु र तपाईँका जिज्ञासा र सुझाव लिनेछु। आफ्ना योजना र कार्यक्रम बताउनेछु। उहाँले मतदातालाई आफ्ना प्रश्नहरू फेसबुक, ट्विटर र इन्स्टाग्रामबाट आफ्ना गुनासा र प्रश्न राख्न आग्रह गर्नुभएको छ। नेकपा एमाले भक्तपुर क्षेत्र नम्बर 2 का संविधान सभा सदस्यका उम्मेद्वार महेश बस्नेतले विपक्षी भन्दा तेब्बर बढी मतले विजयी हुने दावी गर्नुभएको छ। स्थानीय पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले पछिल्लो पटक दुब्बर मतले विजयी भएकोमा यो पटक तेब्बर बढी मतले विजयी हुने दावी गर्नुभयो। सत्ता गठबन्धनले आफूहरूलाई कुनै असर नपर्ने उहाँले बताउनुभयो। गठबन्धन नेताहरू बीच मात्रै हो, कार्यकर्ता बीचमा कुनै गठबन्धन छैन। हामी उही कार्यकर्ताहरूलाई भेटिरहेका छौँ र उनीहरू हामीप्रति सकारात्मक छन् उहाँले भन्नुभयो। उहाँले आफू विजयी भएमा भक्तपुरलाई भ्रष्टाचार मुक्त जिल्लाको रूपमा विकास गर्ने समेत बताउनु भयो। भक्तपुरमा काम गर्दा एक पैसा पनि घुस दिन नपर्ने गरी सिङ्गो भक्तपुरलाई नै भ्रष्टाचार मुक्त जिल्ला बनाउने उहाँको भनाइ थियो। नेकपा एमाले प्रत्याग गरेर रूपन्देही 1 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिनुभएका नेता घनश्याम भुसालले एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राजा ज्ञानेन्द्र भन्दा पनि निरङ्कुश भएको टिप्पणी गर्नुभएको छ। आइतबार रूपन्देहीको धगदहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता भुसालले भन्नुभयो, ओलीले पार्टीको विधान मिश्री संविधानलाई पनि कुल्चने जस्ता काम गरे। विधि विधान नमान्ने ओली ज्ञानेन्द्र भन्दा पनि निरङ्कुश भए। उहाँले ओलीको जबरजस्तीपन र व्यक्तिवादी प्रविधिले एमालेमा विचलन आएको उल्लेख गर्नुभयो। पार्टीको नीति र सिद्धान्त भन्दा बाहिर गएर ओलीले काम गरेकाले पार्टीमा समस्या उत्पन्न भएको उहाँले तर्क गर्नुभयो। पटक पटक संसद विघटन गरेर ओलीले देशलाई प्रतिगमनतर्फ लैजान खोजेको भन्दै त्यस विरुद्ध आफूले पार्टीमा सङ्घर्ष गरेको बताउनुभयो। संसदलाई प्रहार गरेर लोकतन्त्रलाई खतरामा पार्ने काम ओलीले नै गरेको उहाँको भनाइ थियो। सत्तारूढ गठबन्धनका दलबाट पनि समर्थन पाउनुभएका नेता भुसालले यो गठबन्धन लोकतन्त्र जोगाउनेहरूको गठबन्धन भएको चर्चा गर्नुभयो।
नाबालिग बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेले बयानको क्रममा सँगै बसेको बताएका छन्। उनले साबिती बयान दिने क्रममा भनेको कुरा एक प्रहरी अधिकृतले उद्धृत गर्दै भन्नुभयो, आरोपी सन्दीपले होटलमा सँगै बसेको स्वीकार गरेका छन् तर बलात्कार गरेको आरोप झुटो बताएका छन्। सन्दीपले आफू निर्दोष रहेको बयानको क्रममा बताएका छन्। सन्दीपले बयानमा भने, म माथि आरोप लगाउनेसँग होटलमा गएको सत्य कुरा हो, साथै सँगै बसेको पनि सत्य कुरा हो, तर बलात्कार गरेको भन्ने आरोप झुटो हो। म आरोप लगाउनेकै आग्रहमा होटलमा बसेको थिएँ। सन्दीप विरुद्ध प्रहरीले गहन रूपमा अनुसन्धान गरिरहेको छ। काठमाडौँ प्रहरी वृत्त गौशालाले उनी विरुद्धको अनुसन्धान तीव्र रूपमा अगाडि बढाएको छ। गौशालाकै हिरासत कक्षमा अन्य थुनुवासँगै सन्दीपलाई पनि राखिएको ती प्रहरी अधिकृतले बताएका छन्। उनी विरुद्ध पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिन हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले म्याद दिएको छ। सर्वोच्च अदालतले रूपन्देही 2 का नेकपा एकीकृत समाजवादीको उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको इजलासले गुरुङको उम्मेदवारी खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिँदै अन्तरिम आदेशका लागि दुवै पक्षलाई 2 कार्तिकमा छलफलका लागि बोलाएको छ। त्यस्तै सर्वोच्चले निर्वाचन आयोग लगायतका विपक्षीसँग गुरुङको उम्मेदवारी खारेज गर्नुको कारण समेत माग गरेको छ। निर्वाचन अधिकृत उद्वीर नेपालले 26 असोजमा गुरुङको उम्मेदवारी खारेजीको निर्णय गरेका थिए। गुरुङले निर्वाचन अधिकृतलाई उम्मेदवारी खारेज गर्ने अधिकार नभएको भन्दै आफ्नो उम्मेदवारी खारेजीको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। दाङमा एउटै खाडलमा पुरिएको अवस्थामा किशोर किशोरीको शव फेला परेको छ। तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँको जङ्गलमा सोही ठाउँका 14 वर्षीय शरद आचार्य र 15 वर्षकी रोशनी महतराको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी राजन कुमार गौतमले बताउनुभयो। वडाध्यक्ष मोहन पौडेलका अनुसार उनीहरू 4 दिन अगाडि असोज 27 गते साँझ घरबाट हराएका थिए। उनीहरूको शव आइतबार जङ्गलमा गाडिएको अवस्थामा फेला परेको हो। घटना शङ्कास्पद भएको र थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिकाले सडक मिचेर बनाएका अवैध संरचना हटाउने अभियान सुरु गरेको छ। विराटनगर महानगरपालिका 3 स्थित कन्या मार्गमा सडक क्षेत्रभित्र परेको पर्खाल हटाएर अवैध संरचना हटाउने अभियान सुरु गरेको हो। स्थानीय कृष्ण रेग्मी र लक्ष्मी रेग्मीले कम्पाउन्ड वाल भत्काउन नदिँदा कन्या मार्गमा नाला निर्माणको काम रोकिएको थियो। पर्खाल हटाएपछि अब नाला निर्माण गर्ने महानगरले जनाएको छ। नेपालको खाद्य प्रणालीमा सुधार गर्न र खाद्य सम्प्राप्तका लागि विदेशबाट कृषिजन्य खाद्यवस्तु आयातमा प्रतिबन्ध लगाउनु पर्ने सुझाव विज्ञहरूले दिएका छन्। पछिल्लो समय विश्वमा नै वातावरणीय प्रभाव तथा अन्य कारणले खाद्यवस्तु उत्पादनमा कमी हुँदै गएको भन्दै विज्ञहरूले देशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरणीय प्रभावका कारण खाद्य पदार्थ उत्पादनमा कमी आउँदा विश्वमा नै खाद्य सङ्कट आउन थालेको बताएका छन्। वातावरणीय प्रभावलाई सन्तुलनमा राखेर खाद्यवस्तु उत्पादन र उत्पादकत्व बढाउन आवश्यक रहेको बताएका छन्। तनहुँको परेवा डाँडामा जिपलाइन र स्काई रोप साइक्लिङ सञ्चालनमा आउने भएको छ। सन् 2012मा सञ्चालनमा आएको पिजन हिल रिसोर्ट एन्ड फन पार्कले नयाँ सुविधाका रूपमा जिपलाइन र स्काई रोप साइक्लिङ थप गरेको हो। रिसोर्टका सञ्चालक विवेक सापकोटाका अनुसार केही दिनमा जिपलाइन तयार हुनेछ र स्काई रोप साइक्लिङ पनि कार्तिक महिनाभित्रै निर्माण सम्पन्न हुनेछ। मादी नदी वारपार गर्ने गरी 500 मिटरको जिपलाइन सञ्चालनमा आउने उहाँले बताउनुभयो। जुन परेवा डाँडाबाट किन्तु डाँडासम्म पुग्ने व्यवस्था गरिएको छ। 90 फिट उचाइमा 100 मिटरको स्काई रोप साइक्लिङको परीक्षण कार्य भइरहेको छ। जिपलाइनका लागि 1500 र स्काई रोप साइक्लिङ दुईतर्फीका लागि 1000 शुल्क तोकिएको छ। दोङ नेपालका महँगा र्यापर बनेका छन्। देश विदेशबाट उच्च डिमान्ड भएसँगै उनले आफ्नो पारिश्रमिकमा भारी वृद्धि गरेका छन्। विदेशमा हुने एक सोमा प्रस्तुति दिए बापत दोङले 5000 अमेरिकी डलर अर्थात् 6 लाख रुपियाँभन्दा बढी पारिश्रमिक लिने गरेका छन्। कतिपय विदेशी आयोजकसँग दोङले उक्त मूल्यमै सम्झौता गरेको जनाइएको छ। 10 टाउके रावण दोङको चर्चित गीत हो। दोस्रो महँगो र्यापरमा भिटेन रहेका छन्। उनले विदेशमा हुने एउटा सोको 3 लाख रुपियाँभन्दा बढी पारिश्रमिक लिने गरेका छन्। जिबब तेस्रो महँगा र्यापर हुन्। उनको प्रति सो पारिश्रमिक 2 लाख रुपियाँभन्दा बढी छ। जिबबले तिहार लगतै अन्तर्राष्ट्रिय टुर सुरु गर्दैछन्। नेपाल सहित 50वटा सो उनको निश्चित भइसकेको छ। यस्तोमा विदेशबाट जिबबलाई आकर्षक कमाइ हुन सक्छ। त्यस्तै डिएनएक्सले 1.5 लाख रुपियाँ पारिश्रमिक लिने गरेका छन्। विदेशबाट समेत पछिल्लो समय उनको डिमान्ड भइरहेको छ। भक्तपुरको बाआका भीमसेन चोकमा ट्याक्सीले मोटरसाइकललाई ठक्कर दिँदा चालकको मृत्यु भएको छ। शनिबार राति भएको दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक नुवाकोट घर भई काठमाडौँ कपन बस्ने 31 वर्षीय दिपेन्द्र पण्डितको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। परिसरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु पाण्डेका अनुसार मध्यपुर ठिमी नगरपालिका 6 को भीमसेन चोकमा सानो ठिमीबाट निको सेरातर्फ आउँदै गरेको बा 1J 9060 नम्बरको ट्याक्सी र विपरीत दिशातर्फ गइरहेको बा 83 प 5448 नम्बरको मोटरसाइकल
ठोक्किँदा पण्डित घाइते भएका थिए। घाइते पण्डितलाई उपचारका लागि अन्नपूर्ण न्युरो अस्पताल माइतीघर लगिएकोमा उपचारका क्रममा आइतबार बिहान करिब 6 बजे मृत्यु भएको पाण्डेले जानकारी दिनुभयो। ठक्कर दिने ट्याक्सीका चालक सुन्दर गोर्खालीलाई प्रहरीले पक्राउ गरेको छ। न्युरोसर्जन प्राध्यापक डाक्टर सञ्जीव झा बेलायतको प्रसिद्ध पुरस्कार फेलो अफ रोयल कलेज अफ सर्जन अवार्डबाट सम्मानित हुनुभएको छ। बेलायतको द रोयल कलेज अफ सर्जियन अफ एडनबर्गले शल्य चिकित्साको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिलाई हरेक वर्ष यो अवार्ड प्रदान गरेको छ। यस वर्ष यो अवार्ड नेपालका प्राध्यापक झालाई प्रदान गरिएको हो। झा वीर अस्पतालको न्युरो सर्जरी विभागका प्रमुख हुनुहुन्छ। उक्त कलेज शल्य चिकित्सा अध्ययनका लागि विश्वकै सबैभन्दा पुरानो अस्पताल हो। यो सम्मानबाट सम्मानित हुने झा नेपालको दोस्रो चिकित्सक हुनुहुन्छ। यसअघि उक्त सम्मान न्युरो सर्जन डाक्टर उपेन्द्र देवकोटालाई दिइएको थियो। डाक्टर झा एक अनुभवी, परिपक्व र कुशल शल्य चिकित्सकको रूपमा परिचित हुनुहुन्छ। उहाँले 18,000 भन्दा बढीको शल्यक्रिया गरिसक्नु भएको छ। कात्तिकमा निक्षेपको ब्याजदर थप वृद्धि नगर्ने ब्याङ्कर्स सङ्घको सहमतिले पनि सेयर बजारमा सकारात्मक प्रभाव देखिएन। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 9.69 अङ्कले गिरावट आएर 1860.94 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै क वर्गका कम्पनीलाई मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 0.47 अङ्कले घटेर 365.42 अङ्कमा बन्द भएको छ। आइतबार ब्याङ्किङ र उत्पादनमूलक बाहेक सबै उपसूचकमा गिरावट आएको छ। ब्याङ्कहरू प्रथम त्रैमासिक क्लोजिङमा लाग्दा सकारात्मक वित्तीय विवरणको अपेक्षामा एभरेस्ट, स्ट्यान्डर्ड चार्टर्ड, नेपाल एसबिआई लगायतका ब्याङ्कमा लगानीकर्ताको आकर्षण देखिएको छ, जसले नेप्से रातो हुँदा पनि ब्याङ्किङ उपसूचक भने हरियो देखिएको थियो। अबको क्रममा नवौं राष्ट्रिय खेलकुद अन्तर्गत हिजो भएका खेलहरूको नतिजा संक्षिप्त रूपमा। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष भलिबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको समूह सी को खेलमा अर्को विभागीय क्लब नेपाल पुलिस क्लबलाई 2-0 ले पराजित गर्दै आर्मी समूह विजेता बनेर फाइनलमा पुगेको हो। नवौं राष्ट्रिय खेलकुदको फुटबलमा नेपाल आर्मीले नेपाल पुलिस विरुद्ध गरेको गोल खेलका क्रममा ज्यान गुमाएका प्याराग्लाइडिङ खेलाडी निसिम थापाप्रति समर्पण गरेको छ। पोखरा रङ्गशालामा भएको फुटबलमा नेपाल पुलिस विरुद्ध गरेको गोल थापाप्रति समर्पण गरेको हो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत टेनिसको टिम इभेन्टको पुरुषतर्फ गण्डकी प्रदेश र महिलातर्फ विभागीय टिम त्रिभुवन आर्मी क्लबले स्वर्ण पदक जितेको छ। पोखरा रङ्गशाला स्थित टेनिस कोर्टमा भएको खेलमा नेपालको शीर्ष वरियताका खेलाडी प्रदीप खड्काको टोली गण्डकीले समग्रमा आर्मीलाई 2-1 ले हराउँदै च्याम्पियन बनेको हो। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत साइक्लिङ क्रस कन्ट्री विधामा सुरज राणा र लक्ष्मी मगरले स्वर्ण जितेका छन्। आइतबार पोखराको रानीवन ट्र्याकमा भएको प्रतियोगितामा एफिएफका सुरजले पुरुषतर्फ र बागमतीकी लक्ष्मीले महिलातर्फ स्वर्ण जितेकी हुन्। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत शारीरिक सुगठनको पहिलो स्वर्ण गण्डकी प्रदेशले जितेको छ। पोखरा सभागृहमा भएको शारीरिक सुगठनतर्फ 55 किलोग्राम तौल समूहमा गण्डकीका विवेक हमालले स्वर्ण जितेका हुन्। त्यस्तै बागमतीका दिनेश गोसाईले रजत र आर्मीका रमेश फोम्बाले कांस्य पदकमा चित्त बुझाएका छन्। अस्ट्रेलियामा सुरु भएको टी20 विश्वकप क्रिकेटको उद्घाटन खेलमा नामिबियाले श्रीलङ्कालाई 55 रनले हराएको छ। नामिबियासँगको खेल जित्न 164 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 19 ओभरमा 108 रनमा अल आउट भयो। 2014 को विश्वकप जितेको श्रीलङ्काले टिमका ब्याट्सम्यान नामिबियाका बलर सामु पुरा 20 ओभर टिक्न सकेनन्। श्रीलङ्काका लागि कप्तान दासुन सानाकाले सर्वाधिक 29 रन बनाए। भानुका राजापाक्सेले 20 र धनञ्जय डी सिल्भाले 12 रन बनाए। यसअघि टस हारेर पहिला ब्याटिङको अवसर पाएको नामिबियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 163 रन बनाएको थियो। नामिबियाका लागि जोन फ्र्याङ्कलिनले सर्वाधिक 44 रन बनाएका थिए। नेदरल्यान्ड्सले टी20 विश्वकपमा आइतबार युएईमाथि 3 विकेटको रोमाञ्चक जित निकालेको छ। नेदरल्यान्ड्सले 112 रनको लक्ष्य पछ्याउने क्रममा सङ्घर्ष गर्नु परेको थियो। जित पछ्याउने क्रममा उसले 19.5 ओभरमा 7 विकेट गुमाएर विजयी रन बनाएको हो। त्यसका लागि म्याक्स ओ डोडले बनाएको 23 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। प्रारम्भिक ब्याट्सम्यान डोडले 18 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। प्रतियोगिताको प्रारम्भिक चरणको समूह एमा प्राप्त यस जितपछि नेदरल्यान्ड्सको सुपर 12 मा प्रवेशको सम्भावना जीवन्त बनेको छ। यसअघि पहिले ब्याटिङ गरेको युएईले 8 विकेटमा 111 रन बनाएको थियो। त्यसमा मोहम्मद वासिलले सर्वाधिक 41 रन बनाएका थिए। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत म्याग्दीको बेनीमा जारी महिला भलिबलमा एफिएफले त्रिभुवन आर्मीलाई पराजित गरेको छ। बेनीको खुल्ला मञ्च खेल मैदानमा भएको प्रतिस्पर्धामा एफिएफले सेनालाई 3-1 को सेटमा पराजित गरेको हो। नेपाल पुलिस क्लबकी हिरामती थारूले नवौं राष्ट्रिय खेलकुद अन्तर्गत भारत तोलनमा पहिलो स्वर्ण पदक जितेकी छन्। पोखरा उद्योग वाणिज्य सङ्घको हलमा जारी प्रतियोगितामा महिलाको 45 केजी मुनि तौल समूहमा कुल 115 केजी तौल उचालेर हिरामतीले स्वर्ण जितेकी हुन्। उनले स्न्याचमा 50 र क्लिन एन्ड जर्कमा 65 केजी भार वहन गरेकी थिइन्।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला हकी खेलमा प्रदेश नम्बर 1 र नेपाली सेनाको त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरेका छन्। पोखरामा शनिबार भएको महिला हकीको पहिलो खेलमा प्रदेश नम्बर 1 ले लुम्बिनी प्रदेशलाई 1-0 गोल अन्तरले हराएको थियो। त्यस्तै हिजो भएको दोस्रो खेलमा नेपाल आर्मीले 3-0 को गोल अन्तरले सुदूरपश्चिम प्रदेशलाई हराउँदै सेमी फाइनल प्रवेश गरेको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व भोकमरी सूचाङ्कमा भारत 107औं स्थानमा रहेको रिपोर्टको विषयमा भारतको केन्द्रीय मोदी सरकारले कडा प्रतिक्रिया दिएको छ। सरकारले GAHI सम्बन्धी विज्ञप्ति जारी गर्दै यो सूचाङ्कले भारतको छवि खराब पारेको भन्दै भोक मापन गर्ने तरिका गलत भएको बताएका छन्। विश्वभर भोकमरी र कुपोषणको अवस्था देखाउने विश्व भोकमरी सूचाङ्कको प्रतिवेदन सार्वजनिक भएको छ, जसमा भारत 121 देशमध्ये 107औं स्थानमा रहेको छ। यो सूचाङ्कमा भारतको स्थिति नेपाल, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश भन्दा खराब छ। नेपाल 21औं स्थानमा रहेको छ। गत वर्ष 116औं राष्ट्रको वरियतामा नेपाल 76औं स्थानमा रहेको थियो। यस सूचाङ्कमा दक्षिण एसियामा श्रीलङ्का सबैभन्दा राम्रो स्थानमा छ। आर्थिक समस्या झेलिरहेको श्रीलङ्का यस सूचाङ्कमा 64औं स्थानमा रहेको छ। यस सूचाङ्कमा भारतलाई 107औं स्थानमा राखेपछि भारत सरकारको महिला तथा बाल विकास मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, भारतको छविलाई निरन्तर धमिलो पार्ने कार्यले एक राष्ट्रको रूपमा यसले आफ्नो जनसङ्ख्याको खाद्य सुरक्षा र पोषण आवश्यकताहरू पूरा गर्न नसक्ने देखाएको छ। भारतले भने यो सूचाङ्क भोक मापन गर्ने गलत विधि हो र मापन गर्ने तरिका गम्भीर समस्याबाट ग्रस्त छ। सूचाङ्क मापन गर्ने 4 मध्ये 3 विधि बालबालिकाको स्वास्थ्यसँग मात्र सम्बन्धित छन् र सम्पूर्ण जनसङ्ख्याको प्रतिनिधित्व नहुन सक्छ। ग्लोबल हङ्गर इन्डेक्सको अङ्क विशेष गरी कुपोषण, गम्भीर नवजात कुपोषण, बालबालिकाको वृद्धि र बाल मृत्यु दरका 4 सूचकहरूको मानमा मापन गरिन्छ। चिनिया कम्युनिस्ट पार्टी CPC का महासचिव तथा चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानलाई बेजिङको नियन्त्रणमा ल्याउने बताएका छन्। आइतबार बेजिङमा सुरु भएको पार्टीको 20औं अधिवेशनलाई सम्बोधन गर्दै सीले चीनको पुनः एकीकरण गरी छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै राष्ट्रपति सीले ताइवानको विषयलाई लिएर पश्चिममा मुलुकहरूबाट भइरहेको गतिविधिलाई संकेत गर्दै ताइवान चिनिया जनता आफैले निर्णय गर्ने विषय भएको बताएका छन्। त्यस्तै उनले चीन प्रशासित हङकङ र मकाउका लागि एक देश दुई प्रणालीको व्यवस्था उत्कृष्ट साबित भएको बताएका छन्। पार्टीको महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा सीले यही व्यवस्थालाई दीर्घकालीन रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता समेत औलाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले पाकिस्तानलाई विश्वको सबैभन्दा खतरनाक देशहरूमध्ये एक भनेपछि पाकिस्तानले असन्तुष्टि जनाएको छ। पाकिस्तानका विदेश मन्त्रीले यस विषयमा पाकिस्तानका लागि अमेरिकी राजदूतलाई बोलाएर असन्तुष्टि जनाएको बताएका छन्। पाकिस्तानसँग रहेको आणविक हतियारको सुरक्षामा प्रश्न उठाउँदै बाइडेनले पाकिस्तान खतरनाक मुलुक भएको बताएका थिए। टर्कीको उत्तरी बाटिन प्रान्तमा शुक्रबार राति भएको खानी विस्फोटमा परि मृत्यु हुनेको संख्या 40 पुगेको छ। त्यहाँका सुरक्षा अधिकारीहरूले दिएको जानकारी अनुसार गत शुक्रबार राति भएको सो विस्फोटमा परि आइतबार बेलुकीसम्म कम्तीमा 40 जनाको मृत्यु भएको छ। टर्कीको आन्तरिक मामिला सम्बन्धी मन्त्री सुलेमान सोइलुले आइतबार सो जानकारी दिएका हुन्। उनका अनुसार सो खानीमा भएको विस्फोटमा परेर 110 जना च्यापिएका थिए। तीमध्ये आइतबारसम्म कम्तीमा पनि 40 जनाको ज्यान गएको जानकारी दिँदै मन्त्री सोइलुले सो खानी विस्फोटमा परेर अरू केही व्यक्ति अझै हराइरहेको जानकारी दिएका छन्। खानीमा विस्फोट भएपछि आगलागी भएको थियो। खानीमा नै आगलागी भएपछि केहीको जलेर मृत्यु भएको थियो भने अरू केही व्यक्तिलाई तत्कालै उद्धार गरेर खानीबाट बाहिर निकालिएको थियो। सो क्षेत्रमा रहेका खानीहरूमा आवश्यक मात्रामा सुरक्षाको प्रबन्ध हुन नसक्दा नागरिकहरूको ज्यान जाने क्रम रोकिएको छैन। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्वास्थ्यका हिसाबले गुन्द्रुक खानुका फाइदाहरू के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। गुन्द्रुक कुनै बेला यो दुःखको छाक टार्ने मेलो थियो। ढेँडो र गुन्द्रुक भन्न साथ अभावको बेला भोको पेट भन्ने खानकी मानिन्थ्यो। यसको अर्थ के भने यी खानकी केवल पेट भर्नका लागि मात्र हो। अहिलेको अवस्था फरक छ। यही ढेँडो गुन्द्रुक सहरिया पुस्तामा प्रवेश गरेको छ। अहिले ढेँडो गुन्द्रुक खोजी खोजी खाइन्छ। अवस्था कस्तो छ भने ढेँडो गुन्द्रुकको स्वाद मेट्नका लागि अब गाउँपाखा होइन सहरका उत्कृष्ट रेस्टुरेन्ट जानुपर्ने हुन्छ। अर्थात् ढिँडो र गुन्द्रुक फरक परिकारको रूपमा ब्रान्डिङ भएको छ। तिखर रैथाने स्वाद रोज्नका लागि यो खानकी सर्वोत्तम विकल्प हो। अहिले पोषणयुक्त खानेकुरा खानुपर्छ भन्ने चेत बढेको छ। सन्तुलित भोजनको तालिका अनुसार खाना खाने गरिन्छ। यस्तो अवस्थामा सागलाई उसिनेर बफ्याएर सुकाएर तयार गरिएको गुन्द्रुक के वास्तवमै खान लायक हो? प्रश्न स्वाभाविक रूपमा उठ्छ। विश्वमा नेपालको चिनारी दिने परिकार हो गुन्द्रुक। तिब्बत, भुटान, सिक्किम, दार्जिलिङमा पनि गुन्द्रुकको प्रचलन भन्ने छ। गुन्द्रुक नेपालको ग्रामीण भेगदेखि तारे होटलसम्म प्रख्यात छ। यो विदेशीले पनि अत्यन्तै मन पराउने परिकार हो। गुन्द्रुकमा 48% कार्बोहाइड्रेट, 49% प्रोटिन र 3% चिल्लो पदार्थ हुने गर्छ। यो छोटो समयमै तयार गर्न सकिने स्वादिष्ट परिकार पनि हो। अब यसको मेडिकल फाइदाहरू के छन् त? गुन्द्रुक नियमित सेवन गर्दा तौल घटाउनमा मद्दत पुग्छ।
यसले क्यान्सरको सम्भावनालाई समेत दूर गर्ने काम गर्छ। त्यस्तै आँखाको भिजनका लागि गुन्द्रुक अति उपयोगी मानिन्छ। यसले आँखा चिलाउने, दुख्ने, सुक्खा हुने समस्यालाई कम गर्दै लैजान्छ। गुन्द्रुकले आँखामा हुने अल्सरको सम्भावनालाई पनि कम गर्छ। ग्यास्ट्रिक र अल्सर भएका बिरामीलाई पनि सादा गुन्द्रुकले फाइदा पुर्याउँछ। गुन्द्रुकमा खनिज पदार्थको मात्रा प्रशस्त हुन्छ। स्मरण शक्ति कम हुनेहरूले रायोको गुन्द्रुक सेवन गर्दा राम्रो हुन्छ, किनकि यो स्मरण शक्ति बढाउनका लागि पनि सहयोगी बन्छ। अधिक कोलेस्ट्रोलको समस्या छ भने यसलाई कम गर्नका लागि रायोको गुन्द्रुक सेवन गर्न सकिन्छ। यसले कोलेस्ट्रोल घटाउनका लागि भूमिका खेल्छ। त्यस्तै शरीरका हड्डी मजबुत बनाउनका लागि पनि गुन्द्रुक सेवन गर्दा हुन्छ। त्यस्तै गुन्द्रुक जाडो मौसममा लोकप्रिय छ। यसको मेडिकल कारण पनि छ। यसले कोल्ड लूबाट बचाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी समय सुखद रहोस्।